नमस्ते, आज चलचित्र बनिदिने केटोको नयाँ भिडियोमा सन् 2022 प्रदर्शित साउथ कोरियन एक्सन चलचित्र द राउन्डअप लिएर आएको छु। मार्बल सिनेमेटिक युनिभर्सको गिलगमेस मादोङ सकको मुख्य भूमिका रहेको यस चलचित्र सन् 2017 प्रदर्शित द आउटलजको दोस्रो भाग रहेको छ। दक्षिण कोरियाबाट वर्षै पछि प्रहरी र कानुनबाट लुक्न 300 भन्दा बढी कोरियाली अपराधीहरू हरेक वर्ष दक्षिण एसियाली देशहरू जाने गरेका हुन्छन्, मतलब भाग्ने गरेका हुन्छन्। यसै गरी यस चलचित्रको दृश्य सन् 2008 भियतनामको होचिमिन सहरबाट हुन्छ। सहरबाट अलि टाढा खुल्ला मैदानमा जोङहुन नाम गरेको केटाले धनाढ्य बिजनेसम्यानको छोरा चो योङ कीलाई रिजोर्ट निर्माणको लागि जग्गा देखाउन थाल्छ। त्यही बेला चो योङ कीलाई भेट्न उसका केटाहरू र नयाँ केटा खाङे सङ देखा पर्छ। खाङे सङले भेट्ने इच्छा गरेको भनेपछि योङकी उसको भ्यानभित्र छिर्न साथ हे सङको केटा दुईकले योङकीलाई दिन थालिहाल्छ। दुईजनाले योङकीको अपहरण गर्छन्। दृश्य सर्छ दक्षिण कोरियाको यङतम्पो भन्ने ठाउँमा। हेडी नामले चिन्ने एक मानसिक रोगी केटाले एउटी केटीलाई बन्धक बनाएको हुन्छ अनि आइपुग्छ सधैँ चाहिँ स्टाइलमा प्रहरी मा सुक्दो ठाडै हेडीसँग कुरा गर्न जान्छ। तर केटोले के मानोस्, सुक्दोले घुम्माएर गिलगमेसको पञ्च दिएर हेडीलाई त्यहीँ टालिदिन्छ। चौकीमा प्रहरी क्याप्टेनले कोरियामा चोरीको आरोप लागेको जोङहुनले भियतनाममा आत्मसमर्पण गरेको जानकारी दिएर उसलाई भियतनाममा ल्याउन सुक्दोलाई आदेश दिन्छ। अरू जवान प्रहरीहरूले सँगै जान्छु भन्दा भन्दै पनि क्याप्टेनले आफू जाने निर्णय गरिसकेको हुन्छ। सुक्दो र क्याप्टेन होचिमिन सहरसम्म पुग्छन्। उनीहरूलाई राजदूतावासको अफिसर पार्क छाङसुले भेट्छन्। तिनजना सँगै लोकल भट्टीतिर खाना खानको लागि बस्छन्। प्रहरी सुक्दोको आँखा हेर्दै अपराधी चाहिँ देखिने कोरियनहरूमा परिहाल्छ। सुक्दो प्रहरी हो भन्ने थाहा पाएर डरलाग्दा केटाहरू ठाउँको ठाउँ उठिहाल्छन्। अर्को दिन कोरियाली राजदूतावासमा पार्क छाङसुले सुक्दो र क्याप्टेनलाई आत्मसमर्पण गरेको जोङहुनसँग भेट गराउँछ। जोङहुनले अरू कारण नभई आफ्नो विगतको कर्तुतको पश्चाताप भएकोले आत्मसमर्पण गरेको बताउँछ। सुक्दोले के पत्याउँथ्यो, जोङहुनमाथि हात उठाइहाल्छ। जोङहुनबाट ठेगाना लिएर सुक्दो र क्याप्टेन जोङदु नामको अपराधीको घरमा पुग्छन्। घर पुग्दा जोङदुको हत्या भइसकेको हुन्छ। ठुलै काण्ड भएको शङ्का गरेको सुक्दोले राति गएर फेरि जोङहुनलाई होचिमिन सहरमा के भइरहेको छ भन्ने सोधपुछ गर्न थाल्छ, नत्र त्यसलाई पनि खुल्ला छोडिदिने धम्की दिन्छ। अरू केही नलागेपछि जोङहुनले मुख खोल्न थाल्छ। चलचित्रको पहिलो दृश्यमा बिजनेसम्यानको छोरा जोङकीको अपहरण गर्ने क्रममा जोङहुनका केटाहरूलाई खाङ हे सङले राखेको शर्तमा चित्त बुझ्दैन। यही मौका पारी जोङकी भ्यानबाट निक्लेर मैदानमा भाग्न थाल्छ। सबै केटाहरू उसको पछि लाग्छन्। केटाहरूले जोङकीलाई भेट्छन्, तर खाङे सङले आएर ठाडै जोङकीलाई त्यहीँ मारिदिन्छ। पुरै साइको हे सङको राइट ह्यान्ड दुईकले अर्को केटालाई मारिदिन्छ। राति जोङहुन र जोङदुले जोङकी र अर्को केटाको लासलाई गाड्न थाल्छन्। दुईकले भने जोङकीको होटेलबाट 2 करोड सहित गोल्ड बारहरू हात पारेर ल्याउँछ, तर हेसङलाई भने चित्त बुझ्दैन। ठाडै गएर जोङकीको लासको हात काटेर उसको पासपोर्टसँगै फोटो खिचेर जोङकीको बुवालाई 5 करोडको डिमान्ड गरेर म्यासेज पठाउँछ। त्यसको 2 दिनपछि पैसा हात पारेर हेसङ गायब भएको हुन्छ। आफ्नो ज्यानको पनि खतरा होला भन्ने डरले जोङहुनले आत्मसमर्पण गरेको हुन्छ। अर्को दिन सुक्दोले कोरियामा आफ्नो मान्छेलाई हेसङ र योङकीको बारेमा जानकारी बटुल्न लगाउँछ। सुक्दो क्याप्टेन र छाङसुले जोङकी गाडिएको जमिन खन्न थाल्छन्। अन्तत दुईजनाको लास फेला पर्छ। उता हेसङ बस्ने घरमा केही कोरियन केटाहरू आएका हुन्छन्। उनीहरूले हेसङले जम्मा गरेर राखेका पैसा फेला पार्न सफल हुन्छन्। सुक्दो र क्याप्टेन भने राकु नाम गरेको केटालाई खोज्न एउटा गैर कानुनी ग्याम्ब्लिङ अड्डासम्म पुग्छन्। सुक्दोले त्यहाँका केटाहरूलाई भक्का भक ढाल्न थालेपछि अड्डाको बोसले गन झिक्छ। सुक्दोको अगाडि के लाग्थ्यो, त्यो अड्डाको बोसले कोरियाबाट केही हत्याराहरूलाई हेसङलाई मार्न भियतनाममा पठाइएको जानकारी दिन्छ। सुक्दोलाई कोरियाबाट हत्या भएको जोङकीको बुवा जङ कम्पनी ग्रुपको मालिक छुनबेक धनाढ्य बिजनेसम्यान हो भन्ने जानकारी आउँछ। हेसङ आफ्नो घर बाहिर पुग्छ, तर केही गडबड छ भन्ने शङ्का गरिहाल्छ। ऊ अगाडि ढोकाबाट छिर्दा छुनबेकले पठाएका हत्याराहरू पोजिसनमा हुन्छन्। हेसङ र दुईकले ती हत्याराहरूलाई एक एक गरी काट्न थाल्छन्। हेसङले ती केटाहरू जोङकीको बुवा छुनबेकले पठाएको हो भन्ने थाहा पाउँछ। उसले डाइरेक्ट कोरियामा भएको छुनबेकलाई कल गर्छ। छुनबेकले आफ्नो छोरालाई मारेकोमा हेसङलाई पनि मार्ने धम्की दिन्छ। तर आफ्नो पैसा लगेको
गरेको रिसमा हेसङले उल्टै कोरियामा आएर छुनबेकलाई मार्ने धम्की दिन्छ। सुक्तो र क्याप्टेन पनि हेसङको घरसम्म पुग्छन्। घरभित्र पुरै लासहरू छरिएका हुन्छन्। अचानक हेसङले क्याप्टेनको गर्दनमा छुरा प्रहार गरिदिन्छ। दुईक र हेसङ सुक्तोसँग लड्न थाल्छन्। सुक्तोले दुईकलाई त्यहीँ सुताइदिन्छ। अनि पर्छ सुक्तो र हेसङको वान अन वान। अन्तत दुईजनाको भेट भएरै छाड्छ। तर हेसङ त्यहाँबाट भाग्न सफल हुन्छ। घाइते क्याप्टेनलाई अस्पतालसम्म पुर्याइन्छ। भियतनाममा पनि तहल्का र झैझगडा फैलाएको आरोपमा कोरियाले दूतावासले सुक्तो र क्याप्टेनलाई त्यहाँबाट कोरिया फर्काउने निर्णय गरिसकेको हुन्छ। सुक्तो घाइते दुईक उपचारार्थ कोठामा पुग्छ र हेसङ कहाँ छ भनेर प्रश्न गर्छ। बाहिर निक्लेर सुक्तोले आफूहरू तुरुन्तै कोरिया जान तयार भएको बताउँछ, किनभने सुक्तोले हेसङ पनि छुनबेकलाई भेट्न कोरिया पुगिसकेको जानकारी दुईकबाट पाइसकेको हुन्छ। कोरियामा पुग्ने बित्तिकै सुक्तो र अर्को प्रहरी दोङ युन चाइनिज कोरियन छाङी सुलाई भेट्न पुगिहाल्छन्। सुक्तोको अगाडि थरथर हुने हिसुले चाइनाबाट भर्खरै समुद्री बन्दरगाहमा पानी जहाज आएको खबर दिन्छ। राति बन्दरगाहको वरिपरि भएका सिसिटिभी फुटेज जाँच गर्ने क्रममा हेसङ र उसले चोरेको गाडी पत्ता लाग्छ। उता बिजनेसम्यान छुनबेकले पनि हेसङ कोरिया छिरेको जानकारी प्राप्त गर्छ। उसले हेसङलाई जिउदो वा मुर्दा ल्याउन केटाहरू खटाउन आदेश दिन्छ। उता प्रहरी चिफ बने सुक्तोले भियतनाममा गरेको कामलाई लिएर जङ्गिन थाल्छ। सुक्तो र क्याप्टेनले चिफलाई बल्ल बल्ल खाङे सङलाई पक्राउ गर्न अनुमति माग्न सफल हुन्छन्। उनीहरूले एक हप्ताको समय पाउँछन्। सुक्तो छुनबेकको मारिएको छोरा योङकीको मलामीमा पुग्छ। बाहिर निक्लिँदा सुक्तोलाई हेसङको गाडी पत्ता लगाएको खबर आउँछ। तर त्यहाँ पुग्दा गाडी मात्रै हुन्छ। हेसङका दुई केटाहरू छुनबेकको छोराको मलामी भइरहेको बिल्डिङको पार्किङ क्षेत्रमा पुग्छन्। ती दुई दाजुभाइहरूले हेसङलाई मार्न छुनबेकले खटाएका केटाहरूलाई त्यहीँ मार्न थाल्छन्। छुनबेक एलिभेटरबाट तल जान लाग्दा हेसङ पनि सँगै चढ्छ। न त छुनबेक न त उसको बडीगार्डले हेसङलाई चिनेका हुन्छन्। हेसङले आफ्नो नाम बताएर छुनबेकको बडीगार्डलाई त्यहीँ मारिदिन्छ। उसले छुनबेकलाई गाडीभित्र हालेको दृश्य प्रहरीले सिसिटिभी मार्फत देख्न पुग्छ र अर्को प्रहरीलाई जानकारी दिन्छ। तर उनीहरूको हेसङलाई रोक्ने प्रयास असफल हुन्छ। अर्को दिन हेसङले छुनबेकलाई अपहरण गरी औँला काटेको भिडियो पठाएर झन्डै नेपाली 20 करोडको डिमान्ड राख्छ। छुनबेकी श्रीमती किम इन्सुकले जसरी भए पनि आफ्नो श्रीमानलाई खोजिदिन आग्रह गर्छिन्। चौकीभित्र इन्सुकलाई हेसङको कल आउँछ। उसले आफ्नो ब्याङ्क अकाउन्टमा पैसा ट्रान्सफर गर्नुभन्दा किम इन्सुकले आफ्नो श्रीमानलाई जिउदो भएको हेर्नको लागि भेटेरै पैसा नगदमा दिने बताउँछिन्। हेसङ राजी हुन्छ। सुक्तोले ठाडै गएर छाङी सुलाई छुनबेकी श्रीमती इन्सुकको ड्राइभर बन्न आदेश दिन्छ। हेसङ र उसका दुई केटा दाजुभाइहरूले पैसा लिने योजना बनाउँछन् भने प्रहरीहरू पनि तयारी अवस्थामा बस्छन्। छाङी सुले इन्सुक र पैसाको सुटकेस राखेर गाडी कुदाउन थाल्छ। उनीहरूको पछि प्रहरी हुन्छन्। तर त्यही बेला हेसङका केटाहरू पनि गाडी लिएर उनीहरूको पछि लाग्छन्। अचानक ती दुई दाजुभाइहरूले केही शङ्का गरेर गाडी लगातार त्यस ठाउँमा घुमाउन थाल्छन्। उता अर्को प्रहरी जवान दोङ युन भने हेसङ भएको बिल्डिङमा पुग्न सफल हुन्छ। त्यहाँ उसले छुनबेकलाई अपहरण गरिएको गाडी र बिल्डिङभित्र घाइते छुनबेकलाई समेत भेट्टाउँछ। छुनबेकलाई लिएर जान लाग्दा हेसङले ऊमाथि छुरा प्रहार गरिदिन्छ। धन्न अरू प्रहरीहरू ब्याकअपको लागि आएपछि हेसङ त्यहाँबाट भाग्न बाध्य हुन्छ। उसले आफ्ना केटाहरूलाई प्रहरीहरू पछि लागेकोले पैसा लिन नजान लगाउँदा ती दाजुभाइले मान्दैनन्। छुनबेक सही सलामत रहेको जानकारी पाएपछि सुक्तोले आफ्ना प्रहरीहरूलाई ती दुईजना दाजुभाइहरूलाई पक्राउ गर्न आदेश दिन्छ। भाग दौडमा छाङी सुले गाडी डिपार्टमेन्ट स्टोरको पार्किङ लटमा लैजान्छ। सुटकेसभित्र पैसा रहेको चाल पाएको छाङी सुले किमिन सुकलाई त्यहीँ छोडेर गाडी लिएर टाप ठोक्छ सुटकेस सहित। दुई दाजुभाइमध्ये एकजना पहिला पक्राउ पर्छ। अर्कोले भने इन्सुकलाई लखेड्दै हुन्छ। उसले इन्सुकलाई भेटेर पैसा खोइ भन्दै गर्दा सुक्तो आइपुग्छ। सुक्तोले केटोलाई एक दुई सटमै धुलो कुटेर त्यहीँ ढालिदिन्छ। पैसाको सुटकेस दिएर भाग्दै गरेको छाङी सुको गाडीलाई हेसङले ठक्कर दिन्छ। छाङी सुले सुटकेस दिएर ट्याक्सीमा चढेर भाग्न सफल हुन्छ। उसले फोन नउठाएपछि प्रहरीहरूले समाचारमा छाङी सुको नामको वारेन्ट जारी गरिदिन्छ। त्यस रात चाइनातिर भाग्न छाङी सु लुकेर जहाज बन्दरगाहमा पुग्दा हेसङ
पनि आइपुग्छ उसले निकालेको चक्कु देखेर छाङ्गिसु टाप ठोक्न बाध्य हुन्छ सहरभरि प्रहरीहरूले हेसङको खोजी सुरु गरिसकेका हुन्छन् हेसङ बसमा चढेर गएको खबर छाङ्गिसुले सुक्दो लगाइदिन्छ टनेलभित्र अन्तत सुक्दो र हेसङको बसभित्र भेट भएरै छाड्छ हेसङले सुक्दोसँग पैसा 50-50 गर्ने माग राख्छ तर सुक्दोले नमानेपछि दुईजनाको वान एन्ड वान पर्न थाल्छ यो बसभित्रको फाइट सिन हल्का लामो तर एकदमै रोमाञ्चक रहेको छ अन्तत सुक्दोले हेसङको काम तमाम गरिदिन्छ प्रहरीहरूको टोली पनि आइपुग्छन् हेसङ पक्राउ पर्छ वास्तवमा छाङ्गिसुलाई चाइनामा भाग्न जहाज बन्दर गाँमा जान सुक्दोले नै लगाएको हुन्छ ताकि हेसङ उसको पछि लाग्नेछ हेसङले भियतनाममा गरेको अपराधहरूको खुलासा हुन्छ सुक्दो र उसको टोलीले पार्टी गर्दै गरेको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला अर्को भिडियो लिएर आउने भाचाका साथ आज बिदा हुन्छु नमस्ते